जकरिया 4 अध्यायको 6 पदको ख खण्डमा यसरी लेखिएको छ, न त बलले न शक्तिले तर मेरा आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। काभ्रे क्रिस्चियन समुदायको पहल र प्रयास अनलाइनको प्रस्तुतिमा सञ्चालित यस अनलाइन आराधना सेवामा प्रभुका प्रिय मण्डलीहरूमा ख्रिस्टी अभिवादन, जय मसीह तथा हार्दिक स्वागत भन्न चाहन्छौँ। देश बाहिर तथा देशभित्र रहनु भइकन अथवा सानो सानो झुन्डहरूमा र परिवारमै रहेर पनि हामीसँग यसरी अनलाइनमा जोडिनुभएका सम्पूर्ण प्रभुका मण्डलीहरू आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यहाँहरू जुन जुन स्थानमा हुनुहुन्छ त्यहीबाट मसँग यहाँहरू पनि सहभागी हुन सक्नुहुनेछ। महान जीवित अनि दयालु परमेश्वर पिता, हामी हजुरलाई सुन्दर बिहानीको समयमा विशेष हृदयको अन्डस्करणदेखि धन्यवाद, प्रशंसा, महिमा, आदर, भक्ति अनि इज्जत दिँदै आउँदछौँ। प्रभु, हामी यसरी अनलाइनद्वारा हजुरको उपस्थितिमा रहेर परमेश्वर जसरी आजको सेवालाई हामी सुरु गर्न गइरहेका छौँ, हे स्वर्गका परमेश्वर, हजुरको आत्माको भरिपूरी र अभिषेकमा हामीलाई हजुरको महिमा गर्नको लागि आज सहायता गर्नुभएको होस्। प्रभुजी, जतिजना पनि प्रभु यस समयमा आफ्नो घरमा रहनु भइकन, देशभन्दा बाहिर रहनु भइकन प्रभुजी, अनि देशभित्रै रहनु भएर पनि हामीसँग हजुरको महिमाको लागि जोडिनु भएको छ, हरेकको साथमा हजुर हुनुभएको होस्। अनि आजको आराधना सेवामा अगुवाई गर्नुहुने सङ्गीत झुन्ड जसरी हामीलाई परमेश्वरको उपस्थितिमा डोर्याउनको लागि तयारी अवस्थामा हुनुहुन्छ, उहाँहरूको साथमा पनि हजुरको जिउँदो उपस्थितिलाई हामी माग गर्दछौँ। प्रभुजी, धन्यवाद दिँदै प्रभु, जति पनि आजको सेवामा गरिने भागहरू छन् जसरी भेटीको भागमा हजुरको आशिषलाई हामी माग्दछौँ। प्रभु, त्यसै गरिकन हामी जसरी हे परमेश्वर हजुरको जीवित वचनद्वारा सुन्नेछौँ, हजुर स्वयं भइकन हाम्रो बिचमा आज बोलिदिनु भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद भन्न चाहन्छौँ। सबै भागहरू हजुरको चरणमा समर्पण गर्दै हामी आशिष, अनुग्रह, निगाह र कृपा चाहन्छौँ येशू प्रभुको उच्च अनि जीवित अनि पवित्र नाममा, आमेन। यस समयमा हामी परमेश्वरको उपस्थितिमा उहाँको आराधना गर्नको लागि जानेछौँ र हामीलाई परमेश्वरको उपस्थितिमा केही भजन कोरसहरूद्वारा अनि उहाँको आराधनामा अगुवाई गर्दै हुनुहुन्छ आदरणीय पास्टर राजन परियारको साथमा महिमा सियोन कलमसी मण्डलीका सङ्गीत झुन्डहरूले, र यो समय म उहाँलाई दिन चाहन्छु। सङ्गीत झुन्ड र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सबैलाई ख्रिस्टी अभिवादन, जय मसीह। हामी एउटा भजन यो समयमा सबैजना मिलेर गाउनेछौँ परमेश्वरको स्तुतिको निम्ति, प्रशंसाको निम्ति। यो अलि रोचक प्रकारले हामी यो पालि गाउनेछौँ। प्रभु तिम्रो स्तुति गर्छु, तिम्रो महिमा गाउनेछु भन्ने यो 330 नम्बरको भजन तपाईँहरूले पनि आफ्नो भजन पुस्तकमा पल्टाएर हेर्न सक्नुहुन्छ र हामीसँगै गाउन सक्नुहुन्छ। र यो भजनको हरेक अन्तराहरू म गाउनेछु र म सँगसँगै तपाईँहरूले पछि पछि पछ्याउँदै गाउन सक्नुहुनेछ। जसरी हाम्रो सङ्गीत झुन्डले पछ्याइरहनु भएको हुनेछ, उहाँहरूलाई पछ्याउँदै तपाईँहरू सबैले पनि यो भजनलाई हामीसँगै प्रभुको महिमाको निम्ति, प्रभुको स्तुतिको निम्ति गाउन सक्नुहुनेछ। भजन नम्बर 330 हामी सबैसँगै मिलेर गाउनेछौँ। तालीहरू सबैले बजाउन सक्नेछौँ र यो भजन गाउनेछौँ। प्रभु तिम्रो स्तुति गर्छु, तिम्रो महिमा गाउनेछु। प्रभु तिम्रो स्तुति गर्छु, तिम्रो महिमा गाउनेछु। सबैले भन्नेछौँ, प्रभु तिम्रो स्तुति गर्छु, तिम्रो महिमा गाउनेछु।
अब हामी परमेश्वरलाई स्तुति प्रशंसा र आराधना चढाउन जानेछौँ र हामी सबैजना आफ्नो ठाउँमा झुन्डमा वा परिवारमा जहाँ छौँ त्यहीँबाट हाम्रो परमेश्वरलाई प्रशंसा दिनेछौँ, आराधना चढाउनेछौँ। सम्भव छ भने हामी आफ्नो खुट्टामा खडा हुन सक्छौँ वा हामी घुँडाहरू टेक्दै शिरहरू झुकाउँदै हामी परमेश्वरलाई प्रशंसा गर्नेछौँ। र यो समयमा केही गीत भजन र कोरसहरू गाउँदै हामी हाम्रो परमेश्वरलाई प्रशंसा गर्नेछौँ। भजन नम्बर 97 को जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको भन्ने भजन र यो सँगै हामी 28 नम्बरको कोरस ईश्वरको राज पहिले खोजी गर। हामी सबै सँगै मिलेर हामीसँग बाजा गाजाहरू छन् भने बाजा गाजाहरू बजाउँदै र हाम्रा तालीहरू बजाउँदै हाम्रो प्रभुलाई हामी प्रशंसा गर्नेछौँ र हामी सबैजना मिलेर यो भजन र कोरसहरू गाउँदै प्रभुलाई प्रशंसा र आराधना हामी गर्नेछौँ। Yes, Lord. आउनुहोस् हामी तालीहरू बजाउँदै हामी गाउन सक्छौँ। खोजी गर ईश्वरको राज पहिले खोजी गर उहाँको धार्मिकता सबैको कीर्ति आउनेछ। हालेलुया हालेलुया
छ भागत तिमीलाई दिनेछ खोजत भेटाउनेछ आँखा चाउरो गाउँछ हालेलुया सबैले भन्ने छ हालेलुया हालेलुया फेरि गाउने छ हालेलुया ओ हालेलुया प्रभु तपाईलाई जय होस् तपाईँ येशू राजालाई जय जयकार होस् ओ प्रभु तपाईले हामीलाई प्रेम गरी प्रभु तपाईले क्रुसको दुःखलाई सहनुभयो प्रभु हाम्रो खातिर आफैलाई बलिदान गर्नु हामी तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु हामी तपाईँ परमेश्वर पिताको नामलाई प्रशंसा चढाउँदछौँ प्रभु हामी तपाईलाई सारा हृदयले सारा प्राण र सारा समशक्तिले हामी तपाईलाई धन्यवाद चढाउँदछौँ हालेलुया प्रभु हालेलुया येशू हालेलुया ओ प्रभु हामी तपाईलाई धन्यवाद चढाउँदछौँ हाम्रा स्वरहरू खोल्दै हाम्रा आवाजहरू निकाल्दै हामी परमेश्वरलाई प्रशंसा गरिरहनेछौँ हाम्रा हृदयबाट हाम्रो परमेश्वरलाई हामी प्रशंसा चढाऊ ओ प्रभु हामी तपाईलाई धन्यवाद दिँदछौँ प्रभु आज यो समय प्रभु हामी तपाईँ परमेश्वरलाई उचाल्दछौँ ओ हालेलुया ईश्वरको राज पहिले खोजी गर ईश्वरको राज पहिले खोजी गर उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थाहा छ। हालेलुया तिमीलाई दिनेछ मागत तिमीलाई दिनेछ खोजत भेटाउनेछ ताजा चाउरो खाउनेछ हालेलुया
हालेलुया। आउनुहोस् हामी तालीहरू बजाउँदै हाम्रो प्रभुलाई धन्यवाद भन्नेछौँ। हाम्रा तालीहरू बजाउँदै हामी परमेश्वरलाई प्रशंसा गर्नेछौँ। साँच्चै हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, उहाँ कति भलो हुनुहुन्छ। साँच्चै हामी जब माग्छौँ उहाँ हामीलाई दिनुहुने परमेश्वर। जब हामी परमेश्वरमा खोज्दछौँ हामी भेट्टाउनेछौँ। जब हामी परमेश्वरमा ढोकाहरू घचघच्याउँछौँ उहाँले हाम्रो निम्ति ढोकाहरू उघारिदिनुहुनेछ। हालेलुया, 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 हालेलुया। हाम्रो परमेश्वर कति महान, हाम्रो परमेश्वर कति भलो हुनुहुन्छ। आज हामी सबैलाई उहाँले यति धेरै प्रेमले प्रेम गर्नुभयो कि हाम्रो खातिर उहाँले आफैलाई अर्पण गर्नुभयो। पिता परमेश्वरको आज्ञाकारितामा आफैलाई आज्ञाकारी तुल्याउनु भयो। उहाँ सबैभन्दा माथि, सबैभन्दा उच्चमा उहाँ हुनुहुन्छ। हाम्रो आदरको योग्य, प्रशंसाको योग्य अनि सबै सम्मान र आराधनाको योग्य उहाँ मात्र हुनुहुन्छ। दाउदले आफ्नो भजनमा यसरी लेख्दछन्, हे परम प्रभु, म आफ्नो सारा हृदयले तपाईको प्रशंसा गर्नेछु। सबै देवहरूका सामुन्य म तपाईको प्रशंसा गर्नेछु। म तपाईको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईको करुणा र विश्वसनीयताको निम्ति तपाईको नाउँको प्रशंसा गर्नेछु। किनभने परमेश्वर तपाईले आफ्नो नाउँ र आफ्नो वचन सबै कुराभन्दा माथि उच्च पार्नु भएको छ। जब मैले तपाईलाई पुकारा गरेँ तपाईले मलाई जवाफ दिनुभयो। तपाईले मलाई साहसी र आँटिलो पार्नुभयो। तपाईको मुखका वचन सुन्दा हे परम प्रभु, पृथ्वीका समस्त राजाहरूले तपाईको प्रशंसा गरून्। तिनीहरूले परम प्रभुका मार्गहरूको जय जयकार गरून्, किनकि परम प्रभुको महिमा महान छ। परम प्रभु अति उच्चमा विराजमान हुनुहुन्छ। उहाँले नम्रहरूमाथि दृष्टि गर्नुहुन्छ, तर अहङ्कारीहरूलाई उहाँले टाढैबाट चिन्नुहुन्छ। म सङ्कष्टमय मार्गमा हिँडे तापनि तपाईले मेरो प्राणको सुरक्षा गरिदिनुहुन्छ। मेरा बैरीहरूका क्रोधको विरुद्धमा तपाईले हात बढाउनुहुन्छ। आफ्नो दाहिने बाहुलीले मलाई बचाउनुहुन्छ। परम प्रभुले मेरो लागि उहाँको अभिप्राय पुरा गर्नुहुनेछ। तपाईको करुणा हे परम प्रभु सदाको निम्ति रहिरहन्छ। तपाईको हातको रचनालाई नत्याग्नुहोस्। हालेलुया, हालेलुया। म एउटा पद फेरि पनि दोहोऱ्याउन चाहन्छु। तपाईको नाउँको म प्रशंसा गर्नेछु, किनभने तपाईले आफ्नो नाउँ र आफ्नो वचन सबै कुराभन्दा माथि उच्च पार्नु भएको छ। हालेलुया, हालेलुया। आउनुहोस् हामी सबै मिलेर एउटा कोरस गाउनेछौँ। हामी कतिजनालाई यो कोरस नआउन सक्छ, तर यो कोरसले बताउँदछ अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। हामी हाम्रा हृदयहरू खोल्दै, हाम्रा हातहरू चाल्दै, हाम्रा हृदयको अन्तस्करणबाट हामी यो कोरस गाउनेछौँ। र जतिजनालाई यो कोरस आउँदैन हामी यसका शब्दहरूलाई मनन गर्दै प्रभुको उपस्थितिमा हामी जानेछौँ। अरू कोही छैन
छैन महिमाको योग्य अरू कोही छैन महिमाको योग्य एक मात्र प्रभु अरू कोही छैन निष्कलङ्क पवित्र एक मात्र धुमाधम हालेलुया सबैले भन्नेछौँ अरू कोही छैन महिमाको योग्य एक मात्र प्रभु अरू कोही छैन निष्कलङ्क पवित्र एक मात्र धुमाधम सारा आदर गर्न सक्छौँ हालेलुया सारा आदर सारा आदर सबैले भन्नेछौँ नाउँ उनको उच्च नाउँ उनको उच्च नाउँ उनको उच्च नाउँ उनको उच्च नाउँ येशू नाउँ उनको उच्च नाउँ उनको उच्च नाउँ उनको उच्च नाउँ येशू नाउँ उनको उच्च नाउँ उनको सबैले हातहरू उचाल्दै भन्नेछौँ नाउँ उनको उच्च हालेलुया प्रभु तपाईँकै नाउँ उच्चमा सबैभन्दा उच्चमा नाउँ उनको उच्च नाउँ येशू नाउँ उनको हालेलुया नाउँ उनको उच्च नाउँ उनको उच्च नाउँ येशू सबैले भनिन्छौँ नाउँ उनको उच्च नाउँ उनको उच्च नाउँ उनको उच्च नाउँ उनको उच्च नाउँ येशू नाउँ उनको उच्च नाउँ उनको उच्च हालेलुया येशू प्रभु तपाईँको नाउँ उच्चमा हालेलुया सबैले भनिन्छौँ नाउँ उनको उच्च नाउँ उनको हालेलुया येशूको नाउँ उच्च हालेलुया येशू फेरि एकचोटि नाउँ उनको उच्च नाउँ उनको उच्च हालेलुया येशू हालेलुया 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 प्रभु तपाईँको नाउँ कति उच्चमा छ प्रभु तपाईँको नाउँ कति उच्चमा छ तपाईँले आफ्नो नाउँ र आफ्नो वचनलाई अति उच्चमा राख्नु भएको छ परमप्रभु अति उच्चमा विराजमान हुनुहुन्छ परमप्रभु परमेश्वर अति उच्चमा विराजमान हुनुहुन्छ हाम्रो परमेश्वर अति उच्चमा विराजमान हुनुहुन्छ
हालेलुया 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 हामी उहाँको नाउँलाई उचाल्नेछौँ हामी सबै मिलेर साँच्चै उहाँको नाउँ अति उच्चमा छ हामी उहाँको नाउँलाई राजा घोषणा गर्दै हाम्रो बीचमा प्रशंसा साथ हामी उचालौँ प्रिय मण्डली प्रभुमा आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हामी इमानदार भएर परमेश्वरको उपस्थितिमा जाँदै गर्दा हाम्रो जीवनबाट हामीले प्रभुलाई उचाल्नु आवश्यक छ उहाँलाई आदर गर्नु आवश्यक छ उहाँ एक मात्र अति उच्चमा अनि सिंहासनमा विराजमान हुने परमेश्वर हुनुहुन्छ आउनुहोस् हामी उहाँलाई उचालौँ येशू हामी उचाल्छौँ राजा घोषणा गर्दछौँ यो कोरस गाउँदै हामी प्रभुलाई उचाल्नेछौँ हालेलुया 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 आउनुहोस् येशूमा राज गर्नुहोस् येशू हालेलुया हालेलुया राज गर्नुहोस् हालेलुया पिता परमेश्वर पुत्र परमेश्वर प्रभु यीशु ख्रीष्ट अनि पवित्र आत्मा परमेश्वर आज फेरि पनि हामी तपाईलाई हाम्रो हृदयको अन्तस्करणबाट तपाईलाई धन्यवाद चढाउँदछौँ तपाईको प्रेम कति महान छ तपाई परमेश्वर सर्वज्ञानी सर्वव्यापी अनि सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ प्रभु तपाई नै सृजनहार हुनुहुन्छ तारनहार अनि पालनहार परमेश्वर हुनुहुन्छ आज प्रभु यो समय हामी तपाईलाई
धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँ सदैव उच्चमा, अति उच्चमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँका वचन हाम्रो निम्ति कति महान छन्। हामी धन्यवाद चढाउँदछौँ। प्रभु, हाम्रो स्तुति प्रशंसा अनि आराधना हामी तपाईँकै उपस्थितिमा राख्दछौँ। हामी विश्वास गर्दछौँ कि प्रभु, हाम्रा सबै स्तुति प्रशंसा र आराधना तपाईँको वेदीमा सुगन्धित धूप र मुर्रहरू झैँ ग्रहण योग्य भेटी भएका छन्। किनकि प्रभु, हामीले हाम्रो जीवनबाट अरू केही पनि दिन सक्दैनौँ तपाईँलाई स्तुति प्रशंसा र आराधना बाहेक। प्रभु, हाम्रो जीवनबाट सदा सर्वदा तपाईँ उचालिनु भएको होस्। किनकि तपाईँ परमेश्वर नै हिजो, आज र सदा सर्वदा एक समानको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वर हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्छ र तपाईँ नै हुन आउनुहुनेछ। प्रभु, तपाईँलाई धन्यवाद। सबै कुरा, सबै बाँकी भाग, सेवाका बाँकी सबै समयहरू हामी तपाईँको हातमा राख्दै तपाईँको अगुवाई माग्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। बाइबलको वचनले बताउँदछ, परमेश्वरको वचनले बताउँदछ। यस कारणले यो समयमा हामी आफ्नो स्वेच्छा भेटी, दशांश भेटीहरू, विशेष भेटी वा मण्डलीको लागि मिसन भेटीहरू हामीले जे जति छुट्याएका छौँ आफ्नो आय आर्जनबाट, हामी यी सबै भेटीहरू परमेश्वरको वेदीमा चढाउनेछौँ। र यसको निम्ति भजन नम्बर 581 यो प्रार्थना पल पलको होस् हाम्रो यो चाहना भन्ने भजन गाउँदै हामी भेटीहरू परमेश्वरको वेदीमा चढाउनेछौँ। तपाईँहरू सबैजनाले भजन किताब पल्टाउँदै यो भजन हामीसँगै गाउन सक्नुहुन्छ।
हामीलाई परमेश्वरको उपस्थितिमा अनि उहाँको आराधनामा डोराउनु भएको लागि हामी सङ्गीत झुन्डलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हामीले भर्खरै चढाएको भेटी निश्चय नै परमेश्वरले हाबिल र हाबिलको भेटीलाई ग्रहण गर्नुभएको छ भनिकन हामी विश्वास गर्दछौँ। आउनुहोस् हामी यस समयमा भेटी र वचनको लागि प्रार्थना गर्नेछौँ। हामीहरूका जीवित परमेश्वर, हजुरलाई यस समय हृदयको अन्डस्करणदेखि धन्यवाद। साँच्चै नै परमेश्वर पिता, हामीले हजुरको निम्ति हजुरले दिनुभएकै थोकबाट छुट्याएर ल्याएका अनि हजुरको निम्ति चढाएका यी भेटीहरू हजुरले निश्चय नै हाबिल र हाबिलको भेटीलाई चाहिँ ग्रहण गर्नुभएको छ भनिकन हामी विश्वाससाथ घोषणा गर्दछौँ। अनि हजुरको वचनले भन्नुभए अनुसार हे परमेश्वर, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको जीवित वचनद्वारा जीवित रहँदछ। अनि हजुरको जीवित वचन हामी सुन्न गइरहेका छौँ। हजुरले आफ्नो दासलाई पवित्र आत्माले भर्नु भइकन प्रभु बोल्नुको लागि सहायता गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिँदै आशिष अनुग्रह निगाह चाहन्छौँ येशू प्रभुको चाहिँ पवित्र नाममा, आमेन। अब हामी यस समयमा परमेश्वरको जीवित वचन सुन्नतर्फ जानेछौँ। अनि हाम्रो बिचमा परमेश्वरको जीवित वचनलाई आज लिएर आउँदै हुनुहुन्छ रोफेका नवजीवन मण्डलीका आदरणीय रेभरेन्ड पास्टर एनपी प्रधानज्यू। यो आराधना सङ्गतिलाई यहाँहरूले सक्दो सेयर गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, ताकि यो महामारीको समयमा घरमा बसिरहनु भएका प्रभुका मण्डलीहरू जो सङ्गति पाउनुभएको छैन, उहाँहरू पनि हामीसँगै जोडेर परमेश्वरको आराधना गर्न सक्नुभएको होस्। अबको बाँकी समय म आदरणीय पास्टरज्यूलाई दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह, धन्यवाद। सबैजनालाई आज प्रभु येशू ख्रिस्टको नाममा जय मसीह भन्न चाहन्छु। केही समयपछि फेरि एकपटक तपाईँहरूको बिचमा प्रभुको वचन लिएर आउने यो अवसर मलाई मिलेको छ। म एकदम नै खुसी छु तपाईँहरूको बिचमा आज प्रभुको वचनबाट बाँड्न पाउँदाखेरि। सबैजना तपाईँहरूलाई फेरि एउटा कुरा स्मरण गराउन चाहन्छु। हामी निरन्तर रूपमा सँगै बसेर बेला बेलामा विभिन्न पास्टरज्यूहरूले, अगुवाज्यूहरूले तपाईँहरूलाई आफै आफ्नो बसेकै ठाउँमा तपाईँलाई परमेश्वरको वचन सेवा सङ्गति पुर्याउने कामहरू गरिराख्नु भएको छ। मलाई आशा छ तपाईँहरू सबैजनाले आशिष पाइराख्नु भएको छ। हामी एकदम नै तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। साथै यो अनलाइन सेवाका सेवाहरूलाई तपाईँले तपाईँसँगै तपाईँका अन्य साथीहरू, अन्य तपाईँका परिवारहरू, तपाईँको चिनाजाने व्यक्तिहरूलाई पनि तपाईँले कृपया गरिकन सेयर गर्नुभयो भनेदेखि सायद कतिजनालाई यो धेरै आशिषको समयहरू हुनसक्छ। आज हामी तपाईँहरूलाई एउटा विषय मैले लिएर आएको छु कि दिनहरूमा हामीले चाल्नुपर्ने कदमहरूको बारेमा, हामीले राम्ररी बुझ्नुपर्ने कतिवटा प्रभुको वचनको बारेमा म तपाईँहरूसँग केही कुराहरू आज बाँड्नलाई आएको छु। म तपाईँहरू सबैजनासँग अनुरोध गर्न चाहन्छु, तपाईँले यो समयलाई एकछिन धैर्य धारण गरेर प्रभुको वचनबाट भनिने कुराहरू तपाईँले एकदम नै गहन रूपमा, गम्भीर रूपमा यसलाई तपाईँले सुनेर आशिषित हुनुहोस् भन्ने म चाहन्छु। आज हामी तपाईँहरूसँग परमेश्वरको वचनबाट आत्मिकी लडाइँको बारेमा, यो लड्ने बेलामा हामी अगाडि बढ्दाखेरि आत्मिकी हात हतियारको बारेमा अलिकति कुराकानी म तपाईँहरूसँग गर्न चाहन्छु। आजको विषय म तपाईँलाई भन्नु सायद राम्रो हुन्छ होला। परमेश्वरको हात हतियार धारण गरी खराबको दिनमा सामना गरौँ भन्ने विषय आज रहेको छ। म तपाईँहरूसँग सकेसम्म एकदम नै मिठो समय, छोटो समयमा यो परमेश्वरको वचनबाट केही कुराहरू हौसला दिनको लागि, तपाईँलाई सहयोग गर्नको लागि म यहाँनिर तपाईँहरूसँग रहन चाहन्छु। धेरै पटक हामीले सुनेको कुरा पनि यो हो कि खराब दिनहरू हाम्रो बिचमा आउनेछन् भनेर। खराब दिनहरू आउने दिनहरूमा सारा संसारभरि नै होइन हुनेछन् भन्ने कुरा हामीले धेरैचोटि सुनेको पनि हो। तर यो पालि चाहिँ तपाईँहरू हामीले खराब दिनको सुनेको कुरा मात्र होइन, तर खराब दिनहरूको बारेमा हामीले केही मात्रामा भोग्ने काम पनि
यो पालि हामीले गऱ्यौँ। अब यसको बेलामा एउटा हामी सबैजनाको लागि बुझ्नुपर्ने कुरा, यो एउटा लडाइँ हो हामी विश्वासीहरूको लागि। यो एउटा आत्मिकी लडाइँ भएको कारणले गर्दाखेरि हामीले यसको बारेमा राम्ररी बुझ्नु, राम्ररी सुन्नु एकदम नै जरुरी पर्छ। किनभने हामी सबैजनालाई लडाइँमा जाँदाखेरि हामीलाई जित्नुपर्छ, हामी हार्नको लागि लडाइँमा जाँदैनौँ। हो, त्यस्तो भनेको जस्तै गरिकन हाम्रो लडाइँ पनि अब हाम्रो परिवारभित्र, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो चर्च समूहमा हाम्रो लडाइँ अझै सशक्त रूपमा हामीले गरेर अगाडि जानुपर्ने दिनहरू हाम्रो बिचमा आएको छ। त्यसको बारेमा परमेश्वरको वचनले हामीलाई धेरै स्पष्ट रूपमा यसको बारेमा हामीलाई बताउँदछ। हाम्रो लडाइँ केवल आत्मिकी लडाइँ मात्र होइन दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू। हाम्रो लडाइँ होइन आत्मिकी लडाइँ सँगसँगै त्यहाँनिर भौतिकी लडाइँहरू पनि छन्। त्यहाँनिर मानसिक रूपमा, सामाजिक रूपमा पनि होइन त्यो एउटा अदृश्य हामीले नदेखेका लडाइँहरूबाट भएर हामी गइरहेका छौँ। त्यसैले गर्दाखेरि आज लडाइँ के हो होइन, तपाईँ र हामी कुन लडाइँको मैदानमा हामी छौँ भन्ने कुराहरू पनि हामीले बुझ्नु जरुरी छ। यद्यपि तपाईँलाई मैले आज बिहान यो सेवाको दिनमा नयाँ विषय लिएर आएको छुइनँ। तपाईँले धेरैचोटि तपाईँले पढ्नुभएको वचनको खण्ड एफिसीको पुस्तकबाट अहिले म तपाईँलाई त्यो पद यसो सरर पढ्न मात्रै चाहन्छु। अनि तपाईँहरू आफैले पनि धेरैचोटि पढ्नु भएको, धेरैचोटि अनुभव गर्नुभएको एउटा महत्त्वपूर्ण विषय हो आत्मिकी लडाइँ। तपाईँलाई थाहा हुनुपर्छ, तपाईँले मैले प्रभुलाई विश्वास गरेदेखि यता हाम्रो वास्तविक आत्मिकी लडाइँ सुरु हुन्छ। कहाँ, कुन ठाउँमा भन्दाखेरि यो चाहिँ घरमा होइन। आजको कुरा गरौँ हामी, आज भोलि घटिरहेको घटनाको बारेमा कुरा गरौँ। आज घर घरमा, समाजमा, देशमा, देशभित्रको राजनीतिक क्षेत्रमा होइन, भाषाको लागि, जग्गा जमिनको लागि, रुपैयाँ पैसाको लागि, ओहदाको लागि मानिसहरू एक प्रकारको यो युद्ध जस्तै, एउटा लडाइँ जस्तै, अनि यो लडाइँ जित्नको लागि मान्छेहरू अगाडि बढिरहेका छन्। अरूभन्दा पनि अझै धेरै आत्मिकी लडाइँ अलिकति अरू लडाइँभन्दा फरक छ। यो अलिकति संवेदनशील पनि छ। अनि यो लडाइँ चाहिँ हारेर हामी मैदानबाट जाँदैनौँ। त्यसैले त पावल प्रेरितलेदेखि लिएर, प्रभुका चेलाहरूलेदेखि लिएर, परमेश्वरका छोराछोरीहरूले जहिले पनि तपाईँ र हामीलाई यो आत्मिकी लडाइँमा लड्नको लागि हामीलाई निरन्तर रूपमा विभिन्न परमेश्वरको वचनबाट हौसला दिने काम, हामीलाई होइन सहायता गर्ने कामहरू हामीलाई गरिरहेको छ। तपाईँलाई थाहा हुनुपर्छ, हाम्रो लडाइँ मानिससँग होइन। धेरैचोटि यो कुरा तपाईँहरूलाई यो बताउनै पर्छ। हाम्रो लडाइँ रगत र मासुको विरुद्धमा होइन भनेर परमेश्वरको वचनले हामीलाई बताउँदछ। तरै पनि हामी धेरैचोटि लड्नुपर्ने तत्त्वसँग हामी लड्न छोडेर कचोटि हामीले मानिससँगको हाम्रो लडाइँलाई हामीले एकदमै सक्रिय बनाउँछौँ। मानिसलाई बदला लिने भावना, मानिससँग घरभित्र, घर बाहिर, हाम्रो समाजमा पनि धेरै यस्ता क्षेत्र छन् जहाँनिर हामीले मानिससँग लडाइँ गर्न खोजिरहेका छौँ। त्यो लडाइँ चाहिँ मानिसलाई हामीले खतम पार्ने काम, मानिसलाई हामीले होइन एकदम नै हराउने काम, जे कुरा हामीले विचार गरिरहेका छौँ त्यो कुरा चाहिँ बाइबलले हामीलाई सिकाउँदैन। बाइबलले त्यसको ठिक्क उल्टा परमेश्वरले हामीलाई आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, होइन होइन गाह्रो साह्रोमा परेकाहरूलाई सहायता गर, होइन बिमारीहरूलाई, जेलमा बसेकाहरूलाई, अप्ठ्यारोमा परेकाहरूलाई आशिष दिनु, तिनीहरूलाई नसराप्नु, तिनीहरूलाई आशिष दिने बारेमा, प्रार्थना गरिदिने बारेमा बाइबलले हामीलाई सिकाउँदछ। तर एउटा कुरा एकदम नै तपाईँलाई फेरि एकचोटि दोहोऱ्याउनु जरुरी छ यो कुरा, मेरो आफ्नै लागि पनि, किनकि हाम्रो लडाइँ मानिससँग होइन।
यो गल्ती हामी कसैले पनि कहिले पनि नगर्नु होला। मानिससँग लडाईँ गरेर तपाईले जित्नु त होला, तर त्यसलाई जित भन्दैन। मानिससँग तपाईले बदला लिनलाई तपाई सफल त हुनु होला, तर त्यो चाहिँ युद्ध भूमिमा तपाईले जितेको होइन, त्यो चाहिँ हारेको हो। त्यसैले गर्दाखेरि आज बिहान हामी सबैजनाले स्पष्ट रूपमा बुझ्नुपर्छ, हाम्रो लडाईँ मानिससँग होइन। कुनै पनि हाम्रो भाइ दाजु दिदी बहिनी आमा बुबा छर छिमेकी कुनैसँग पनि हामीले उनीको विरुद्धमा लड्नु हुँदैन। यो लडाईँ त्यसरी जाने लडाईँ होइन। यो अहिले देश देशमा जसरी एउटा देशले एउटा अर्को देशलाई लडाईँ गरेर मानिसलाई हैन बदला लिने जित्ने जुन प्रकारको अभियानहरू अनि देशहरू तयार भएको हामी देख्छौँ, यो लडाईँको बारेमा बाइबलले हामीलाई सिकाउँदैन। मान्छे मार्ने, मान्छेलाई उडाउने, मान्छेलाई ध्वस्त बनाउने लडाईँको बारेमा बाइबलले सिकाउँदैन। सायद तपाईँलाई छक्कै लाग्छ होला यो के भनेको भनेर। हाम्रो लडाईँ चाहिँ मानिसको विरुद्धमा होइन, जातिको विरुद्धमा होइन, देशको विरुद्धमा पनि होइन। बाइबलले हामीलाई बताउँछ हाम्रो लडाईँ त्यस्तो एउटा अदृश्य दुष्ट शक्तिसँग हो जसले चाहिँ मानिसको बिचमा लडाईँ गरेर मानिसलाई नष्ट पार्न चाहन्छ। त्यो शत्रुको विरुद्धमा हाम्रो लडाईँ हो। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो दिनहरूमा हाम्रो लडाईँ मानिससँग होइन भन्ने कुरा सबैजनाले राम्ररी हामीले बुझ्नुपर्छ। यद्यपि मानिसको बिचमा तपाईँलाई चित्त दुखाउने मान्छेहरू हुन्छन्, तपाईँलाई बिगार गर्न खोज्ने मान्छेहरू हुन्छन्, तपाईँको विरुद्धमा षड्यन्त्र रच्ने मान्छेहरू हुन्छन्, तर बाइबलले हामीलाई तिनीहरूको विरुद्धमा जानु भनेर सिकाउँदैन। तिनीहरूसँग मेलमिलापमा जानु, तिनीहरूलाई क्षमा गर्नु, तिनीहरूसँगको सम्बन्ध सकेसम्म मिलेर बस्नु, सम्बन्ध राम्रो राख्नु भन्ने कुरा बाइबलले बताउँछ। तर हाम्रो शत्रु चाहिँ दुष्ट शैतान हो, जसले चाहिँ अदृश्य रूपमा तपाईँ र मलाई परमेश्वरबाट टाढा लैजानको लागि शैतानले आफ्नो हतियारहरू उसले प्रयोग गरेर हामीलाई नष्टको बाटोतिर उसले डोर्याउन चाहन्छ। ऊ डरलाग्दो छ, उसकोमा पनि शक्ति छ। उसको हर दिन दुष्ट शैतानको चिन्ता चाहिँ कसरी मानिसहरूलाई परमेश्वरको उपस्थितिबाट हैन टाढा लगेर त्यसलाई चाहिँ नष्ट पार्ने, त्यो योजना चाहिँ शैतानको छ। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैले परमेश्वरको वचनले हामीलाई लड्नु भनेको चाहिँ दुष्ट शैतानको विरुद्धमा हो, मानिसको विरुद्धमा होइन, अर्थात् रगत र मासुको विरुद्धमा होइन। त्यसैले गर्दाखेरि हामीले मानिसको विरुद्धमा लड्ने होइन, तर लडाईँ गर्नको लागि उक्साइराख्ने त्यस्तो एउटा तत्त्व छन् होइन। देशको विरुद्धमा देश, जातिको विरुद्धमा जाति, परिवारभित्र पनि, परिवारका सदस्यभित्र पनि एउटा परिवारको सदस्यले अर्को परिवारको सदस्यलाई होइन बिगार्ने काम होइन, परमेश्वरबाट टाढा लैजाने काम, परमेश्वरको वचनलाई बिर्साइदिने काम गरेर मानिसहरू त्यसरी लडेको दुष्ट चाहन्छन्। त्यसैले आज हामी होसियारी बसौँ। हाम्रो जसले प्रभु येशूलाई तपाईहरूले प्रभुलाई प्रभु र मुक्तिदाता भनिकन विश्वास गर्नुभयो, त्यो दिनदेखि उसो तपाईँको लडाईँ दुष्ट शैतानको शक्तिसँग सुरु भएको छ। अनि त्यो हतियार के हुन्, हामीले लडाईँमा जाँदाखेरि के हतियारहरू हामीले उठाउनु पर्छ होला, कसरी हतियारहरू प्रयोग गर्ने हामीले भन्ने कुरा पनि बाइबलले हामीलाई सिकाएको छ। शैतानको हतियार के हो त्यो त आज भन्नलाई त्यति समय नहोला, तर परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको हतियारको बारेमा घरिघरि तपाईँ र हामीले एकदम नै त्यसको स्मरण गर्नुपर्छ, याद गर्नुपर्छ। त्यसैले त हामीले परमेश्वरको वचनलाई हर दिन हर समय यसलाई अध्ययन गरेर दुष्टसँग लड्नको लागि त्यो हतियार अझै मजबुत हुनको लागि त्यसले हामीलाई मद्दत गर्छ। कहिलेकाहीँ हामीले हतियार त लिन्छौँ, त्यो हतियार बोधो भएको पनि हुनसक्छ, खिया लागेको हुनसक्छ। भनेको अर्थ होइन, यहाँनिर त्यो अहिले एकछिनमा म तपाईँलाई बताउने छु। त्यो हतियारहरू हामीले
त्यो हतियारहरू ख्याल आएको छ भनेदेखि, त्यो धार गइसकेको छ भनेदेखि परमेश्वरको वचन अध्ययन गर्नुहोस्। परमेश्वरको वचनको आज्ञालाई हामीले एकदमै गम्भीर रूपमा लियौँ भनेदेखि त्यो परमेश्वरले हामीलाई दिनुभएको हतियार जो दुष्टसँग हामी लड्दैछौँ, त्यो हतियारहरू काम लाग्ने, एकदमै धारिलो, त्यो धारिलो हतियारले दुष्टका प्रत्येक युक्तिहरूलाई, योजनाहरूलाई त्यसले छिनाल्ने काम, काट्ने काम गर्दछ। यो वचन तपाईँहरूसँग बाँड्दै गर्दाखेरि तपाईँले सोच्नुहोस्, तपाईँले कोसँग लडाइँ गरिराख्नु भएको छ? मानिससँग, तपाईँलाई मन नपर्ने व्यक्तिहरूसँग, तपाईँलाई रिस डाहा गर्ने व्यक्तिहरूसँग, कोसँग तपाईँको लडाइँ छ? तपाईँको मनमा धेरै कुराहरू कोसँग, कसलाई जितौँ जस्तो लाग्छ तपाईँलाई? होसियारी हुनुहोस्, शैतान धूर्त छ, शैतान चलाक छ। मैले अघि नै बताइहालेँ, शैतानले तपाईँलाई मान्छेको विरुद्धमा लड्नको लागि तपाईँलाई उक्साउँछ। शैतान एकदमै चलाक छ। शैतानसँग लड्नुपर्ने, तर यो यति धूर्त छ, त्यसले चाहिँ तपाईँको मनमा काम गरेर, तपाईँको परिवारमा काम गरेर अर्को व्यक्तिसँग लडोस्, ताकि होइन विश्वासीहरू प्रभुलाई विश्वास गर्ने उहाँका छोराछोरी बिचमा लडन्त होस् र परमेश्वरबाट चाहिँ तिनीहरू चाहिँ टाढो होस् भनेर शैतानको स्ट्र्याटेजी भन्छ नि, योजना त्यो छ। त्यसैले आज तपाईँ र हामीले यो आत्मिकी हात हतियारको बारेमा फेरि एकचोटि स्मरण गरौँ, फेरि एकचोटि बुझौँ, फेरि एकचोटि हामी संवेदनशील भएर परमेश्वरको वचनलाई अनि हाम्रो दैनिकी हाम्रो कामलाई, दैनिकी हाम्रो जनजीवनलाई निहाल्ने काम हामी गर्नेछौँ। म तपाईँलाई आज बिहान सबैजनालाई सायद ज्ञान भएकै प्रभुको वचन एफिसीको पुस्तक 6 अध्यायको 10 पददेखि 18 पदसम्म यसरी लेखिएको छ। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसकारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। 14 पददेखि, यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हो। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सबै समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो। आमेन। यो तपाईँहरूले पढ्नु भएकै छ, यो वचनको खण्ड धेरैचोटि पढ्नु भएको होला। त कतिजनालाई यसको बारेमा अन्यल पनि होला। यो के हो? यो मुक्तिको टोप भनेको के हो? यो होइन, यो होइन, अब धार्मिकताको छाती पाता भनेको के हो? यो सत्यताको कम्मर सत्यताले कस्ने भनेको के हो? खुट्टामा मिलापको, यो पनि हतियार हुन्छ र के को हतियार यो? यो चाहिँ अलिकति नबुझ्ने खालको हतियार भनेर तपाईँहरूले भन्नु होला। अब म तपाईँहरूलाई अलिकति स्पष्ट पार्न म कोसिस गर्नेछु तपाईँहरूलाई। संसारको हात हतियार पहिला बुझौँ। संसारको हात हतियार र परमेश्वरले हामीलाई दिनुभएको यो हात हतियार आकाश र पाताल फरक छ। संसारको हात हतियार गोली, गट्ठा, बन्दुक, आधुनिक होइन, पिस्टोलहरू, तरवारहरू होइन, एकदमै ढालहरू, विभिन्न प्रकारका हात हतियारको बारेमा तपाईँको मनमा आउला। एकदम नै हाम्रो मनमा आउने नै त्यही हो। लडाइँ भन्ने बित्तिकै ठुल्ठुलो मान्छे मार्ने हतियारको सम्झनाहरू हामी गर्छौँ। तर तपाईँले आज बुझ्नुहोस् कि तपाईँको मनबाट यो कुरा अब हटाउनु पर्छ।
परमेश्वरले हामीलाई दिनुभएको शैतान र दुष्टको विरुद्धमा लड्ने, संसारलाई अलमलमा पारेर दुष्ट प्रभाव पार्ने अन्धकारका शक्तिको विरुद्धमा लड्नको लागि यो त आत्मा हो। दुष्ट आत्मा भन्छौँ हामी, शैतानिक आत्मा भन्छौँ। त्यो चाहिँ हाम्रो मानिस जस्तो देखा पर्दैनन्। तिनीहरू चाहिँ अदृश्य हुन्छन्, तिनीहरू शक्तिशाली पनि हुन्छन्, तिनीहरू त्यो दुष्ट आत्माका धेरै सेनाहरू पनि हुन्छन्, अनि तिनीहरू एक प्रकारले सारा संसारभरि नै विशेष गरिकन प्रभुलाई विश्वास गरेका मानिसको बिचमा मौका खोजेर उसले आफ्नो दुष्टाइको हतियारहरू प्रयोग गरेर हामीलाई परमेश्वरबाट उछिनेर, परमेश्वरबाट खोसेर टाढा लैजान खोज्छन्। अब यो शक्तिको विरुद्धमा लडाइँ गर्नको लागि हामीलाई चाहिने हात हतियारहरू चाहिँ त्यो देखिने हात हतियार होइनन्। एउटा कुरा म तपाईँलाई फेरि एकचोटि बताउँ, हाम्रो दुष्टलाई जित्ने, दुष्टलाई कमजोर तुल्याउने एउटा हतियार चाहिँ म तपाईँलाई बताउँ, यहाँ लेखिएको छ। त्यो हो तपाईँले गर्ने सबै भलाइको कामहरू, मानिसलाई आशिष पुर्याउने कामहरू, मानिसको जीवनमा हुनसक्छ, आत्मिक जीवनमा, शारीरिक जीवनमा, पारिवारिक जीवनमा, सामाजिक जीवनमा तपाईँले येशू प्रभुको नाउँमा जति पनि सेवाहरू गर्नुहुन्छ त्यो प्रत्येक सेवाले दुष्टको शक्तिलाई कमजोर तुल्याउने काम गर्छ। त्यो एउटा पनि बलियो हतियार हो। त्यसैले गर्दाखेरि शत्रुलाई प्रेम गर्नु, उदाहरणको लागि प्रभुको वचनले लेखेको छ, तिम्रो शत्रु भोकाउँछ भनेदेखि त्यसलाई खुवाऊ, तिम्रो शत्रु तिर्खाउँछ भनेदेखि त्यसलाई पानी पिउन देऊ भनेको त्यो भनाइको अर्थ के हो? त्यो हतियार प्रयोग गर्दै हुनुहुन्छ तपाईँले दुष्टलाई हराउनको लागि अनि मानिसलाई उद्धार गर्नको लागि। सायद तपाईँले अलिकति बुझ्नुभयो होला। त्यसो तपाईँको हातमा, मेरो हातमा परमेश्वरले जे जति पनि असल काम गर्ने ज्ञान दिनुभएको छ, स्रोत दिनुभएको छ, बुद्धि दिनुभएको छ, होइन? लडेकालाई उठाऊ, जसको घुँडा कमजोर छ, जसको हात कमजोर छ त्यसको हात उठाइदेऊ, त्यसको घुँडा होइन बलियो बनाउनको लागि सहायता गर भन्ने कुरा जो बाइबलमा लेखेको छ। कमजोर विश्वासीहरूलाई होइन हौसला देऊ, सान्त्वना देऊ भन्ने जति पनि शिक्षाहरू हुन् तिनीहरू सबै दुष्टको विरुद्धमा प्रयोग गर्ने हतियारहरू हुन्। त्यसकारण तिनीहरूलाई नै सम्बोधन गरेर अहिले यो परमेश्वरको वचनले हामीलाई बताएको छ। त्यसकारणले गर्दाखेरि अहिले तपाईँहरू हाम्रो बिचमा धेरै खराब दिनका कुराहरूको सामना गर्ने काम हामीले गरिरहेका छौँ। हामी त्यस्तै बिचमा हामी जिरहेका छौँ। अनेकौँ परीक्षाहरू, धेरै असहज क्षणहरू, धेरै प्रकारका अस्वस्थ पार्ने खानपिनहरू भयो, धेरै प्रकारका नदेखेका लुकाइराखेका डरहरू, होइन भविष्यको बारेमा चिन्ता फिक्रीका कुराहरू, यी सबै अब के भने यसलाई खराबका दिनहरूबाट भएर हामी गइरहेका छौँ। यी सबै कुराको सामना गर्न उहाँको वचनले हामीलाई आज्ञा गरेको छ। हामी भाग्नु हुँदैन। प्रभुको वचनले हामीलाई लडाइँमा तिमीहरू होइन लडाइँको मैदान छोडेर नभाग, भाग्नु हुँदैन भनेर प्रभुको वचनले बता, म तिमीहरूको साथमा छु, म तिमीलाई सहायता गर्नेछु। एक दुई ठाउँमा त हामी भजन पनि गाउँछौँ, येशू प्रभु हाम्रो कप्तान हुनुहुन्छ, उहाँले हामीलाई छोड्नुहुन्न भनेर परमेश्वरको वचनबाट हामीले यो कुरा पनि बेला बेलामा हामी पढ्ने गर्छौँ, हामी सुन्छौँ। त्यसले गर्दाखेरि दुष्टसँगको हाम्रो लडाइँ जारी छ जबसम्म होइन त्यो समय प्रभुले भन्नुभएको समय, न्यायको समय जबसम्म आउँदैन तबसम्म, मानिसहरूको संसारमा जबसम्म बास रहन्छ तबसम्म त्यो शैतानलाई बाँधिँदैन। त्यो शैतानलाई बाँधेर परमेश्वरको वचन अनुसार त्यसलाई अनन्त आगो र गन्धकमा उसलाई फालिँदैन तबसम्म हामीहरूको लडाइँ जारी रहन्छ। त्यसैले गर्दाखेरि हामी लडाइँबाट म त सकिनँ है, म त अब के चर्च जानु, के प्रार्थना गर्नु, के वचन पढ्नु, के सुसमाचार सुनाउनु भनेर तपाईँले यो युद्ध भूमिबाट
तपाईँ भाग्ने कोसिस गर्नुभएको होला। कहिलेकाहीँ हुन्छ सबैलाई निराशाहरू हुन्छ, तर बाइबलले बताउँछ हामीलाई सहायता गर्नको लागि प्रभु येशू हाम्रो बीचमा हुनुहुन्छ। याकोब 4:7 यसरी लेखिएको छ, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्ने छ। अब दियाबलस अथवा दुष्ट शैतानको विरोध गर्ने तरिका, एउटा तरिका मैले तपाईँलाई बताएँ, हाम्रो आत्मिकी बलियोपन कसरी गर्ने, परमेश्वरसँगको हाम्रो सम्बन्धलाई जति जति धेरै हामी प्रार्थनाद्वारा, सङ्गतिद्वारा, परमेश्वरको वचनको आज्ञा पालनद्वारा जति जति हामी धेरै अगाडि बढ्छौँ, त्यो चाहिँ अटोमेटिकली दुष्टको होइन त्यो विरोध भइरहेको हुन्छ। दुष्टलाई त्यो मन पर्दैन परमेश्वरसँग घनिष्ठ भएको, तपाईँलाई थाहा हुनुपर्छ। त्यस कारण चर्च जाने बेलामा कहिलेकाहीँ तपाईँले याद गर्नुभएको होला, चर्च जाने बेलामा केही न केही बाधा आइपुग्छ, प्रार्थना गर्ने बेलामा केही न केही मनमा कुराहरू आइपुग्छ। एउटा कुरा याद, त्यस कारण शैतान चाहिँ अदृश्य दुष्ट आत्मा हो। त्यसले चाहिँ तपाईँलाई आत्मिक रूपमा तपाईँको मनमा, तपाईँको हृदयमा, तपाईँको जीवनमा त्यसले थाहा नपाइकन तपाईँलाई होइन परमेश्वरबाट टाढा लैजाने काम त्यसले गर्छ। त्यसैले गर्दाखेरि दुष्टको विरोध चाहिँ हामी परमेश्वरसँगको असल सम्बन्ध राखेर अगाडि बढ्छौँ। पहिलो पत्रुस 5:8 पनि सचेत रहो, जागा रहो, शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जनी सिंह चाहिँ खोजी हिँड्छ। त्यस कारणले यो पद पनि तपाईँहरूले हामीले पढेकै हो। त्यस कारणले जागा रहने कुरा, सचेत रहने कुरा तपाईँ हामी सबैजनाको विशेष यो जिम्मेवारी परमेश्वरको वचनबाट छ। मैले सक्नुभन्दा अगाडि तपाईँलाई यो 6वटा परमेश्वरले हामीलाई दिनुभएको हतियारको बारेमा म तपाईँलाई खरर पढेर मात्र सुनाउँछु। 14 पददेखि म तपाईँलाई तलतिर पढ्छु। सबभन्दा पहिला, आफ्नो कम्मर सत्यताले कस्नु भनेको अर्थ हाम्रो कम्मर भनेको होइन, यसलाई कमजोर हुन नदिनु, लगातार रूपमा परमेश्वरको सत्यतामा होइन चल्नु, इमान्दार हुनु, नडराउनु होइन। त्यो कम्मरमा लाउने पेटी जस्तै घरिघरि त्यो होइन फुस्किने खालको नबनाउनु, त्यसलाई एकदम नै टाइट गरेर त्यसलाई बाँधिराख्नु हो। परमेश्वरको सत्यताबाट हामीलाई टाढा लैजाने कुरा एउटा कुरा त शङ्का हो, हामीलाई त्यो बलियो हुन नदिने, त्यो सत्यतामा हिँड्नको लागि ल्याउने कतिवटा बाधा विघ्नहरू त्यहाँनिर आउँछन्। त्यो चाहिँ तिमीले याद गर्नु, हामीले याद गर्नु होइन, त्यसलाई बलियोसँग कस्नु, सत्य कुराहरूलाई तिमीले शङ्खामा नउडाउनु। दोस्रो कुरा चाहिँ धार्मिकताको छातीपाता लगाई खडा हुने। अब यो धेरै लामो वर्णन र व्याख्या गरेर बुझ्नुपर्ने विषय हो, तर पनि धार्मिकताको छातीपाता भनेको परमेश्वरसँगको हाम्रो खास सम्बन्ध र मानिससँगको हाम्रो खास सम्बन्ध चाहिँ हामीले छातीपातामा छातीलाई अथवा हृदयलाई सुरक्षा गरेको जस्तै गरिकन यसलाई सुरक्षित राख्नु हो। परमेश्वरसँग सम्बन्ध तपाईँको कहिले पनि नबिग्रोस्, मानिसहरूसँगको सम्बन्ध तपाईँले कहिले पनि नबिग्रोस्। यो पनि एउटा बलियो हतियार हो दुष्टसँग लड्नलाई। जब हामी होइन दाजुभाइको बिचमा हाम्रो मिलाप हुन्छ, परमेश्वरको वचनको अनुसार परमेश्वरसँगको हाम्रो सम्बन्ध जब राम्रो हुन्छ, शैतानले कहिले पनि केही गरे पनि उसले हामीलाई युद्धमा जित्न सक्दैन, हल्लाउन सक्दैन। तेस्रो कुरा, खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हुने, यो अर्को हतियार हो। अब यो मिलापको सुसमाचार भनेको यो होइन असल सुसमाचार, असल कामहरू पनि हो होइन। मानिसलाई, टाढिएका मानिसहरूलाई होइन, अन्योलमा परेका मानिसहरूलाई हामीले निरन्तर रूपमा हौसलाको सुसन्देश दिने त्यस्ता कुराहरू छन् जसले मिलाप ल्याउँदछ। हर किसिमले, हर समयमा होइन, समय र बेसमयमा, सबै ठाउँमा, सबै समयमा हामीले होइन मानिसहरूलाई मिलाउनको लागि यो सुसमाचारको जुत्ता जस्तै लगाएर हिँड्ने। चौथो कुरा चाहिँ विश्वासको ढाल उठाउने। शैतानले हामीलाई कमजोर बनाउन चाहन्छ, त्यो मैले अघि नै तपाईँलाई बताएँ। हाम्रो जीवनमा
जीवनमा विश्वासमा अगाडि बढ्ने कुराहरूदेखि त्यसले रोक्न सक्छ। होइन, मैले तपाईँलाई अघि पनि बताइसकेँ, शङ्खामा, अन्योलतामा, दोधारमा, होइन, हाम्रो विश्वासलाई कमजोर तुल्याउने कुराहरू यिनीहरू नै हुन्। विश्वास हामीलाई सेवा सङ्गतिमा जान नदिएर, हामीलाई कतिवटा होइन आत्मिक सभामा जान नदिएर, पारिवारिक प्रार्थनामा जान नदिएर, व्यक्तिगत रूपमा परमेश्वरसँग हिँड्न नदिएर हाम्रो विश्वासलाई उसले होइन त्यो प्रहारको रूपमा उसले आफ्नो हतियार चलाउँछ, शङ्खा ल्याइदिएर। अनि हामी त्यो विश्वासलाई कहिले पनि कमजोर नतुल्याइकन एउटा ढालको रूपमा उठाएर शैतानको विरुद्धमा जहिले पनि खडा हुनुपर्छ। त्यस कारण तपाईँको विश्वास अन्तिम समयसम्म, किनकि म तपाईँहरू सबैजनालाई एउटा कुरा स्मरण गराउन चाहन्छु, विश्वास गर्न सजिलो छ दाजुभाइ दिदीबहिनीहरू, तर तपाईँको विश्वासलाई अन्तको दिनसम्म निरन्तर राख्नको लागि यो लडाइँ तपाईँले निरन्तर रूपमा लड्नै पर्छ। 5औं नम्बरमा मुक्तिको टोप लगाऊ। शैतानको योजना जहिले पनि होइन, टोप भन्ने कुरा कहाँ लाउँछौँ हामी? शिरमा लगाउँछौँ। शैतानको योजना जहिले पनि टाउकोमा हान्ने हो। अहिले पनि तपाईँलाई थाहा हुनुपर्छ, माफ गर्नुहोला कोही तपाईँ दाजुभाइहरू यहाँ यो सन्देश सुनिराख्नु भएको छ भनेदेखि दाजुभाइहरूलाई दुष्टले धेरैचोटि टाउकोमा हिर्काएको छ। किन? दाजुभाइहरू घरको मूली हुन्। दाजुभाइहरू तपाईँले राजनीतिक क्षेत्रमा अनि मण्डलीको कुराहरूमा होइन, समाजको कुराहरूमा आउँदाखेरि प्राय सो दाजुभाइहरू होइन मुख्य व्यक्तिको रूपमा लिड गरिरहेको हुन्छ। अनि शैतानको योजना चाहिँ टाउकोमा हान्ने हो, शिरहरूलाई। त्यस कारणले हामीहरू सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैजनाको एउटा कुरा हामीले बुझ्नुपर्छ, शैतानको योजना उसको काम चाहिँ हामीलाई टाउकोमा हान्नु भन्नाले घनले आएर हान्ने होइन नि भन्न खोजेको। विभिन्न प्रकारका नकारात्मक कुराहरूले, विभिन्न प्रकारका शैतानिक प्रहार छ त्यहाँनिर, शङ्खाका कुराहरू, डरका कुराहरू, मनमा थुप्रै थुप्रै लडाइँका कुराहरू, झगडाका कुराहरू, लोभका कुराहरू, होइन व्यभिचारका कुराहरू सबै थुपारेर हामीलाई कमजोर तुल्याएर होइन मुक्तिबाट हामीलाई टाढा लैजान चाहन्छ। त्यस कारणले गर्दाखेरि त्यो मुक्तिको टोप जो हामीलाई परमेश्वरले दिइसक्नु भएको छ त्यसलाई हामीले जहिले पनि बलियो बनाउनको लागि हाम्रो आत्मिक जीवन जहिले पनि बलियो हुनुपर्दछ। परमेश्वरको वचन जो द्विधारे तरवार हो भनेर बाइबलले बताएको छ। तपाईँहरू सबैजनालाई यसको बारेमा मैले धेरै कुरा गर्नु पर्दैन होला। परमेश्वरको वचन यो एउटा लडाइँको लागि एउटा द्विधारे तरवार, यो एक धारे होइन, द्विधारे तरवार। यसले चौतर्फी रूपमा शैतान र त्यसका शक्तिलाई काट्ने काम गर्दछ। जब जब तपाईँले परमेश्वरको वचनलाई अध्ययन गरेर व्यवहारमा लगाउनुहुन्छ, जब जब परमेश्वरको वचनलाई तपाईँले अध्ययन गरेर मानिसहरूलाई हुर्काउने काम गर्नुहुन्छ, वचन प्रचार गरेर वचन व्यवहारमा लगाएर वचनमाथि पुरा विश्वास गरेर होइन जब तपाईँले काम गर्नुहुन्छ, दुष्टसँगको तपाईँको लडाइँ जहिले पनि विजयको बाटोमा पुग्दछ। मलाई धेरै बोल्ने कुरा भन्दा पनि प्रभु येशूले आफ्नो सेवाकाई भरि, तपाईँले याद गर्नुहोस्, उहाँले येशू प्रभुले आफ्नो सेवाकाई भरि नै परमेश्वरको वचनलाई प्रयोग गर्नुभयो। अनि परमेश्वरको वचनलाई जब जब उहाँले प्रयोग गर्नुभयो तब तब शैतान चाहिँ त्यहाँबाट निस्केर गएको कुरा। जब जब येशूले परमेश्वरको वचन प्रयोग गर्नुभयो दुष्ट त्यहाँबाट हारेको कुरा हामी त्यहाँनिर देख्छौँ। त्यसकारण तपाईँ र हामीलाई पनि उहाँले यो तरवार, परमेश्वरको वचनको तरवार हामीलाई दिनुभएको छ। यसलाई धारण गर्ने काम हामीले निरन्तर रूपमा गर्नुपर्दछ। त्यसैले अन्तमा दिन खराब छ, हरेक दिन हामी सतर्क हौँ, हाम्रो लडाइँ मान्छेको विरुद्धमा नहोस्। चलाख हुन अति आवश्यक छ अहिले हामी, होइन हामी सर्प जस्तो चलाक र ढुक्कुर जस्तो सोझो हुनु भनेर बाइबलले भनेको जस्तै हामी एउटा जटिल, एउटा अदृश्य आत्मिक लडाइँमा छौँ भन्ने कुरा नबिर्सिनुहोस्। तपाईँहरूले होसियारसँग आफैलाई निहालौँ। यी दिनहरूमा हाम्रो लडाइँ
कोसँग छ। यो लडाईँ कसैले पनि यसलाई हल्का रूपमा नलिउँ। यो लडाईँलाई कसैले पनि सजिलो छ भनेर नलिउँ। अनि हामीले लडाईँ गर्न जाँदाखेरि हामीले प्रयोग गर्ने आत्मिकी हतियारहरू प्रयोग गर्ने बारेमा कोही पनि हामी नचुकौँ। अवश्य पनि यो हतियारहरू लिएर जब हामी अगाडि जान्छौँ लडाईँमा, परमेश्वरले हामीलाई विजय दिनुहुनेछ। यो कन्फर्म छ। हाम्रा सम्पूर्ण विगतका दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू सबैजना यो हतियार प्रयोग गरे। उनीहरू आज यो संसारमा छैनन्। उनीहरू विजय भएर अगाडि बढे अनि उनीहरूले हामीलाई जानुभन्दा अगाडि धेरै यस्ता आत्मिकी शिक्षाहरू दिएर जानुभएको छ। हालेलुया। सबैजनालाई म फेरि एकचोटि अनुरोध गर्न चाहन्छु, परमेश्वरले दिनुभएको हात हतियारलाई राम्ररी अध्ययन गरौँ, बुझौँ। अनि यो संसारको हतियार जस्तो होइन। यो चाहिँ मान्छेको हृदयभित्र, मान्छेको हृदयमा होइन सामर्थ्य दिने खालको हतियार हो। अनि दुष्टलाई यसले भगाउनको लागि, सजिलो बनाउने, होइन हार्नको लागि उसलाई चाहिँ हामीले परमेश्वरको वचन अनुरूप त्यो शैतानका प्रत्येक युक्तिलाई हामीले खतम पार्नको लागि यो हतियार हामीले प्रयोग गर्नुपर्छ। मलाई आशा छ तपाईहरूले आजको यो केही सन्देशहरूबाट तपाईँले फेरि एकचोटि आफैलाई तपाईँले निहाल्नु भयो होला भनी म आशा गर्दछु। आज यो वचन तपाईँको लागि मात्रै होइन, मेरो आफ्नै लागि पनि यो वचन मैले तपाईँको अगाडि आज बताउने, सेयर गर्ने मौका मैले पाएँ। हुन्छ, परमेश्वरले तपाईँहरू सबैजनालाई धेरै धेरै आशिष दिनुभएको होस्। आउने दिनहरूमा हामी फेरि भेट्नेछौँ। आउनुहोस्, हामी सबैजना आफ्नो शिर झुकाउनेछौँ र परमेश्वरसँग आज प्रार्थना गरेर आजको वचनलाई हामी राख्नेछौँ। दयालु परमेश्वर पिता, तपाईँको वचनको लागि धन्यवाद छ। तपाईँको वचन दुई-धारे तरवारभन्दा पनि शक्तिशाली छ, जसले मानिसको हृदय छेड्ने मात्र होइन, जसले जुन हतियारले शैतानका जस्तो सुकै डरलाग्दा शक्तिहरूलाई पनि त्यसले काट्ने काम गर्छ, टुक्रा टुक्रा पार्ने काम गर्दछ। अनि युद्ध मैदानमा तपाईँ जो हाम्रो कप्तान हुनुहुन्छ, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हामीलाई तपाईँले प्रतिज्ञा गर्नुभएको छ, डराउनु पर्दैन, म तिम्रो साथमा छु। जुन प्रतिज्ञा तपाईँले गर्नुभएको छ त्यसको लागि आज हामी धन्यवाद चढाउँदै हामी तपाईँले दिनुभएको हतियारहरूलाई हामी धारण गर्न सकौँ। पवित्र आत्मा यी खराब दिनहरूमा तपाईँको वचन अनुसार हिँड्न हामी सकौँ। हामीलाई आज काभ्रे जिल्लाभित्र, सायद योभन्दा बाहिरका जिल्लामा भएका हाम्रा सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीको लागि प्रार्थना गर्छौँ। परमेश्वर पिता, यी दिनहरूमा प्रत्येकलाई सतर्क हुन, चनाखो हुन, स्थिर हुन तपाईँले सहायता गर्नुहोस्। आउने दिनहरूमा आउने अझै घमासान युद्धहरू हुन सक्लान्। हामीलाई तपाईँले दिनुभएको यी हतियारहरू लिएर सुसज्जित भएर लगातार रूपमा हामी तयारी हुन सकौँ। हामी सबैजनालाई सहायता र मद्दत गर्नुहोस्। परमेश्वर पिता, पवित्र आत्मा आउनुहोस् हाम्रो बिचमा, हामीलाई सिकाउनुहोस्, अगाडि बढ्न सकौँ। धन्यवाद चढाउँदै आशिष माग्छौँ सबै कुराको लागि। बिन्ती छ येशू प्रभुको नाउँमा, आमेन। हस्, जय मसीह सबैजना।